हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। सबजनालाई ठिकै छ, सन्चै छ होला? हामीलाई पनि ठिकै छ। हाम्रो अस्तिदेखि बिदा थियो, बिदामा चाहिँ रुममा बस्दा बस्दा वाक्क दिक्क भयो। किन रुममा बस्नु पऱ्यो भन्दाखेरि तिनदिनै पानी नै पऱ्यो लगातार, निस्किनु पाइएन। आज चाहिँ पानी बिदा भएछ। त्यो एउटा टाढा त होइन घुम्नु जाने, जो हाम्रो कम्पनीबाट नजिकै यहाँ एउटा ताल छ, तालको नजिक फेरि एउटा दामी गाउँ छ कि, एकदम क्युट गाउँ छ। त्यहाँ गइन्छ होला, त्यहाँ गइन्छ। अनि त्यहाँ गएर यसो घुम्ने वरिपरि सियुतिर जाने, यसो माइन्ड फ्रेस गराउनलाई मात्रै के, रुममा बस्दा बस्दा वाक्क भइयो नि। सो यसो निस्किने, सानसानो भयो नि भ्लग बनाऊँ भन्ने सोचेँ मैले। त्यही भएर अब हामी चाहिँ त्यता जाँदैछौँ। केटाहरू चाहिँ यहाँ छन्, अर्जुन काफले, अमृत भुसाल, हामी तिनजना भएर चाहिँ जाँदैछौँ। उमेशलाई नै बोलाउनु पर्ने यार, उमेश रहन्छन्, उमेश। अनि एउटा चौधरी दाई थियो, चौधरी दाईसँगको भ्लग चाहिँ तपाईँले हेरिराख्नु पर्छ होला। चौधरी दाई चाहिँ अहिले नेपाल गइसकेको हुन्छ है। त्यही हो, हामी तिन भाइ मात्रै छौँ। यो चाहिँ हाम्रो खोङजाङ निम्बु, कता गएर आइस भन्छ, यहाँ देखियो नचिनेको मास्क लगाएर होइन। युगुरी गएर तालतिर जाने क्या, हामी चाहिँ यस्तो गाउँ नै छ। यो यता देखिएको यो पुरा कम्पनीहरू हो, यो नि पुरा कम्पनी, यो नि पुरा कम्पनी, सब कम्पनी क्या पुरा। हामी आउँदाखेरि यो बारी थियो यहाँ, तर अहिले चाहिँ कम्पनी, सबै कम्पनी बनाइसक्यो। यो चाहिँ कुलो, यो चाहिँ उहरू फाल्ने यो कुलो छ, यस्तो कुलो हो यो। अनि यहाँ एग्रिकल्चर फार्म छ, यहाँ चाहिँ ट्र्याक्टरहरू, यो जोत्ने ट्र्याक्टरहरू यो चाहिँ। अनि यता चाहिँ खेतहरू छ अगाडि, त्यो खेत हुँदै हामी खेतदेखि पर गएर, अनि एउटा ताल आउँछ, त्यो तालको नजिक एउटा दामी गाउँ छ क्या, त्यहाँ जाँदैछौँ। यता चाहिँ टनेलहरू छ है गाइस, यस्तो टनेलहरू त कति देखिन्छ देखिन्छ कोरियामा त, पुरै टनेलहरू, पुरै टनेलमा यावत थरी धेरै प्रकारको तरकारी फलफुलहरू उत्पादन गरेको हुन्छ यहाँ चाहिँ। अनि ऊ त्यो डाँडामा चाहिँ एउटा घर छ, टक्क दामी। यता चाहिँ खेत छ पारी, त्यो चाहिँ कम्पनीहरू। अनि यता चाहिँ एउटा डाँडो छ, डाँडोमा रुखहरू छ, टक्क दामी देखिरहेछ। यो चाहिँ खेतमा गएर आएको गाडी हो, खेतमा काम गर्नेहरूको यस्तो गाडी हुन्छ। यो चाहिँ खेत हो, तर ताल जस्तो देखिरहेछ यो। ऊ त्यहाँ एउटा पुरानो घर भत्किया रहेछ, आकाशमा एरोप्लेन उडिरहेछ, तर यहाँ देखि छैन होला। ए अहिले चाहिँ देखियो यार, क्यामेरा त दामी छ कि, जुम त ल। हामी पौडी खेल्न आउने ठाउँ देखाइदेऊ न। होइन, यो पौडी खेल्न आउने ठाउँ होइन, खेत हो यो चाहिँ। अब चाहिँ हामी उता तालतिर, यता चाहिँ गाउँ छ सानसानो, पुरानो गाउँ हो। गाउँमा यहाँ खेती गर्ने मान्छेहरू हुन्छन्, प्रायः खेती गर्ने बुढो बुढो, कस्तो बुढो बुढोले नै काम गरेको हुन्छ नि यहाँ। फेरि एकदम 80-90 वर्षको हिँड्न नसकेर, त्यो यस्तो गुर्किने खालको हुल्तियो टाइपको हुन्छ एउटा, त्यसमा यस्तो घोप्टो परेर हिँडेको हुन्छ नि। तर बारीमा गएर यस्तो ऊहरू टिप्ने, खुर्सानीहरू टिप्ने, केही लगाउने, हल्का हल्का त्यो सानसानो कुकुरले खोर्सिने, त्यस्तो काम गरिरहेको हुन्छ नि। ऊ त्यहाँ हेर्नु ल, ऊ त्यो हजुरआमा नि देख्दा त हल्की तन्दरी देखिए नि, उनु चाहिँ 80-90 वर्षभन्दा बढीको हुन् क्या। यहाँको मान्छेहरू 80-90 वर्षभन्दा बढी भए पनि भर्खरको देखिन्छन्, तर उनीहरूको खाना हेल्दी खाना खान्छ नि त। सो उनीहरू चाहिँ 80-90 वर्षमा नि काम गर्न सक्ने, अनि तन्दरी नै जस्तो देखिन्छन्। तपाईँको घरहरू पहिलाको पुरानो टाइपको घर हो है यो गाई, पुरानो टाइपको, यस्तो यस्तो घरहरू पहिला हुन्थ्यो, तर आजकल चाहिँ यस्तो घरहरू अलिक छैनन्। गाउँतिर त छ, सहरतिर त टोटल्ली यस्तो घरहरू छँदै छैन। अब यताको गाउँतिर चाहिँ यस्तो यस्तो टाइपको घरहरू छ, यो चाहिँ अझै पुरानो भयो। यो उत्योहरू चाहिँ पुरानो भयो, एकदम पुरानो भयो, तर त्यस्तै पुरानोलाई चाहिँ नयाँ तरिकाले बनाएको घर चाहिँ यो। पुरानो लुक्स चाहिँ पुरानो दिएर, तर आधुनिक घर, लुक्स बाहिर हेर्दा लुक्स चाहिँ पुरानो, तर भित्र चाहिँ आधुनिक सबै व्यवस्था हुन्छ यो घरमा चाहिँ। यस्तो टाइपको एकदम पुरानो घरमा चाहिँ हामी बसी होइन, यस्तो घरमा चाहिँ भित्र चाहिँ सब व्यवस्था हुन्छ। अनि यता चाहिँ बारीहरू छ, बारी होइन खेतहरू छ, खेत टक्क दामी। ऊ त्यहाँ पारी चाहिँ वाल लागेको रहेछ, त्यो वाल चाहिँ एकदम लक हुने खालको वाल छ, लक हुने त्यो वालहरू ट्याक्क लाउँदाखेरि लक भएर ट्याक्क दामी देखिन्छ त्यो। तर नेपालमा पनि त्यस्तै, यता साइकलमा आइरहेछन् मान्छेहरू। भलिबल खेल्न हिँड्नु भएको दाइ, ए भलिबल खेल्न हिँड्नु भयो, यहाँ नेपाली दाइ भेटिनु भयो। नेपालीहरू फेरि हामी यहाँ टन्नै छौँ कि, एकदम धेरै छौँ। ठिक छ दाजु, ठिक छ, गइसक्नु होला कि भलिबल दाइहरू चाहिँ यहाँ भलिबल खेल्नुहुन्छ यता अगाडि। अहिले चाहिँ हामी सक्खु युगुरी भन्ने ठाउँमा आयौँ,
उठाएको फेरि नेपाली नै हानु त दाइ नेपाली हुन्थ्यो नेपालको उसको लाएर हिँड्छन् भर्खर आएको रहेछन् कि होइन भर्खर आएकोलाई ऊ त्यस्तो टोपी दिन्छ टोपी र ज्याकेट त्यो दाइ चाहिँ भर्खर आउनु भएको रहेछ अनि हामी चाहिँ कता जाने त केटा हो यो पुरा कम्पनी हो है यहाँको यो कम्पनीमा नि पहिला नेपाली काम गर्थ्यो होइन पहिला छैन तर लास्टै वाइड बनाएको छ कि यो पहिला यस्तो थिएन होइन दामी बनाएको छ दामी बनाएको यस्तो थिएन यहाँ हामी एक महिना नआएको यस्तो बनाइसकेको छ अब दामी बनाएको छ अहिले हामी यता खेततिरको स्ट्रबेरी फार्ममा आइयो त्यो चाहिँ स्ट्रबेरी फार्म हो ऊ त्यो टनेलभित्र पुरै स्ट्रबेरीहरू फलाएको छ टनेल चाहिँ ऊ परैसम्म छ कि लास्टै धेरै परसम्म छ त्यो चाहिँ स्ट्रबेरी फार्मको जति बोर्डमा पनि लेखाएको छ भन्ने हामी त भनेर स्वागत छ भनेर लेखेको छ कि स्वागत हो नि हामीलाई स्वागत छैन यहाँभित्र जहाँ दिन्न हुन् दिन्न होला सायद यस्तो लेखिरहेको छ त्यो स्ट्रबेरी त्यो फलाएको छ यस्तो टोटलहरूमा नि एग्रिकल्चरमा आउने नेपालीहरू अरू देशको विदेशीहरूले काम गर्छन् अनि ऊ पारि चाहिँ एउटा बङ्गुर फार्म छ ऊ त्यहाँ ऊ यो सबै बङ्गुर फार्म हो अहिले अगाडि जाने नै त्यो बङ्गुरको ऊ नै गनाउँछ त्यतातिर नजिक जाने भने अनि ऊ यहाँ चाहिँ गाई फार्म छ ऊ गाई फार्म अनि यो चाहिँ नहर नहर नै ऊ हामी जाने तालबाट आउने नहर हो यो टक्क अनि न यो नहरको यो बिजुली छ नि यो बिजुली चाहिँ नहरको पानी यता खेतमा हाल्नको लागि हाल्ने व्यवस्थाको लागि मोटर घुमाउनलाई यो बिजुलीको लाइनहरू तानिरहेको छ खेतमा जताततै छ केटाहरू चाहिँ यहाँ थाक्यो र केटा हो फाइनली गाइस त्यो गाउँसम्म हामी आइपुग्यो है ऊ थोरै यही हो गाउँ टक्क घरहरू नि कस्तो दामी छ कि है सही छ कि यो गाउँ फेरि हाम्रो यहाँ केटाहरूले नि फोटो खिच्दैछन् अनि ऊ यो सानो घर छ नि त्योभन्दा उता ताल छ टक्क ऊ त्यो घरहरूबाट त तालको भ्यू नि देखिन्छ अझ दामी देखिन्छ अनि यता पनि घरहरू त्यस्तो बाक्लो धेरै ठुलो गाउँ त छैन तर सानो भए पनि चुट्ट ठ्याक्क मिलेको गाउँ छ कि होइन कस्तो दामी छ घरहरू नि कस्तो दामी छ टक्क अनि यो घरको यो तला छ नि यो सटर देख्नुपर्छ नि यो सटर चाहिँ पार्किङ हो कि टक्क त्यो त्यहाँ बटन छ बटन अटाउँदाखेरि यो सटर खुल्छ अनि त्यहाँ चाहिँ गाडीहरू पार्क गर्ने भित्र चाहिँ स्पेस छ अनि त्यहाँ पार्क गरेर साइडबाट टक्क उक्लेर घरमा जाने यो साइडतिर यता पनि त्यस्तै छ गाडीहरू माथि पनि पार्क गरिरहेछ तर तल नि पार्किङ नै हो कि यो चाहिँ सटर भएको यहाँ सबै घरको त्यस्तै छ फुलहरू टक्क अगाडि गार्डन छ यी फुलहरू कस्तो दामी छ नि त बुटाहरू नि छ बुटा चाहिँ रोपेको घरमा बिरालो धेरै पाल्छन् क्या कुकुर र बिरालो पाल्छन् यहाँकोले फेरि यो पनि उनले हो क्या पार्किङ हो क्या माथि र यो घर भयो अनि तल चाहिँ यो सटर पार्किङ नै हो यहाँ गाडीहरू पार्क गरिरहेको छ भित्र यहाँ पार्क गर्ने अनि साइडबाट यता टक्क घरमा जाने त्यो चाहिँ सानो ट्रक मिनी ट्रक एउटा यहाँको घर कस्तो लाग्छ तिमीहरूलाई भन्दै न नमुना योग्य ठाउँमा बनेको घर छ होइन सानो एरियामा पनि त्यस्तो राम्रो यो नेपाली ल यो एरियामा बनेको घर 10 करोड मान्दैन 20 करोड जस्तो यो बाटोहरू यहाँदेखि उता पनि छ है म यो घरहरू छ नि तपाईँ देख्न सक्नुहुन्छ यो घरहरू चाहिँ यो एरियामा बनेको घरहरू चाहिँ नेपाली झन्डै 20 करोडको लगानीमा बनेको छ यिनले चाहिँ बढी गफ दिए यिनलाई थाहा छैन त्यति भोलि चाहिँ राम्रो तरिकाले ऊ भन्नु भनेको त 20 करोड भन्दै त्यसै गफ दिनलाई अनि यहाँ चाहिँ ताल छ यहाँ चाहिँ ताल चाहिँ दामी छ यहाँ चाहिँ तालमा आउने फ्रेस हो नि माछा मार्छन् नि माछा मार नि आउँछन् तर यो कोरिनोले माछा के गर्छन् भने बल्छी खेलेर माछा मार्छन् अनि त्यो बल्छी खेलेर बाहिर झिक्छन् फेरि यहीँ तालमै हालिदिन्छन् कोही कोहीले चाहिँ लगेर खान्छन् तर धेरै चाहिँ बल्छी खेल्ने चाहिँ सोख हुन्छ कि उनीहरूको यो चाहिँ ताल है गाइस टक्क त्यहाँसम्म जान नि मिल्छ माछाहरू छ यहाँ ट्याक धेरै माछाहरू पनि छन् यहाँ चाहिँ माछा मार्ने मान्छेहरू आउँछन् तर आज चाहिँ माछा मार्ने मान्छेहरू होइन छन् अनि यो घरबाट क्या टक्क तालको भ्यू हेर्ने है कस्तो दामी घर छ कि हेर्नु ऊ त्यस्तै घर बनाउने इच्छा छ तर के हेर्नु पैसा छैन टक्क यस्तो दामी लाग्छ कि गाउँ त मलाई त अझ अगाडि चाहिँ पुरानो टाइपको घरहरू छन् त यहाँ अगाडि हाम्रो केटाहरू चाहिँ उहाँ पुगिसक्यो यार यहाँ पनि छ अगाडि गाडीहरू पार्क गरिरहेछ पछाडिको घरहरू दामी छन् अनि यहाँ नि माथितिर
यो घर भयो पार्किङ चाहिँ यहाँ हो है पार्किङ चाहिँ सटर भित्र पार्किङ टक्क गाडी ल्याएर यहाँ पार्क गर्ने अनि टक्क माथि चाहिँ त्यहाँ बस्ने टक्क त्यहाँ डिनर गर्दै यता तालको भ्यू हेर्न मजा आउँछ होला यिनीहरूलाई अब हामीलाई त के मजा आउनु अनि यता पनि त्यस्तै छ फेरि त्यहाँ त्यहाँ तल पार्किङ उयो सटर चाहिँ पार्किङ माथिर चाहिँ घर छ नि त घरबाट टक्क दामी छ स्पेस नि छ घरमा नि त्यहाँ चाहिँ राम्रो बनाएर टक्क तालको भ्यू हेर्न मजा आउँछ होला यिनीहरूलाई केटाहरू चाहिँ हाम्रो केटाहरू अघि गइसक्यो यार ओ केटा पर्ख्याउ के यहाँ पार्क गर्ने यहाँ गेट खोलेर टक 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 माथि जाने त्यो चाहिँ घर भयो यहाँ राम्रोसँग देखाउन मिलेन तर अर्को घरमा कहाँ जानु जाने यहाँ पनि त्यस्तै पुरानो टाइपको घरहरू छ नि गाइस यो चाहिँ यहाँ तल चाहिँ पार्किङ माथि चाहिँ त्यो घर पुरानो ठाकुर मन्दिर जस्तो घरहरू छ यहाँ पार्क गर्ने अनि कता उताबाट गेट छ त्यहाँबाट माथिर जाने घरमा बस्ने अगाडिपट्टि आँगन छ आँगनबाट टक्क यहाँ तालको भ्यू देखिन्छ तालमा चाहिँ माछा मारिरहेछन् कोरिनहरूले माछा मारिरहन हाम्रो केटाहरू यता छन् यता चाहिँ गाडीहरू छ टक्क यो माथिसम्म नै मन्दिर टाइपको घरहरू छ है अस्ति नै नि आएर मैले भ्लग चाहिँ बनाएको थिएँ कहाँ जाने हो त केटा अब यो चस्मा चाहिँ यहाँ केटाहरू ल्याएर चाहिँ नि फोटो खिच्ने भन्दै फोटो अलिक खिच्छु अलिअलि कस्तो छ दामी छ चस्मा राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ केटाहरूले ल्याएको होइन नि मेरै चस्मा हो यिनले लड राखेको थिएँ अनि लिएको अनि अहिले चाहिँ हामी यहाँ भोक लगाएर केटाहरूले पिज्जा खाने भनेर यहाँ पिज्जा खाने ठाउँमा एकदम तर यो पिज्जा खाने ठाउँ हो भन्दा नि डेलिभर हुँदो रहेछ मात्रै हुँदो रहेछ यहाँ बसेर खाने स्पेस खासै रहन्छ त्यो अर्डर गरेपछि घर घरमा पुऱ्याइदिने रहेछ खासमा यो तर हामी चाहिँ बाहिर बस्ने सानो ठाउँ रहेछ र यहीँ बसेर खाने भन्ने कुरो हो केटाहरूले मोबाइल चलाएको छन् मोबाइल सबभन्दा धेरै चलाउने कि आफूले उकेर होइन मोबाइलको किरा हुने चाहिँ पुलिसको गाडी आइपुग्छ त्यहाँ त हामी वेट गरिरहँ भित्र चाहिँ पाक्दैछ केही भन्दैन राहुलले अरू मेरो ब्लग हाम्रो यो हामी चाहिँ स्पोन्सर छ ए स्पोन्सर चाहिँ हुने होइन स्पोन्सर आज चाहिँ के को ब्लग छु स्पोन्सर स्पोन्सर मेरो मोडको ब्लग छ के को मोड त्यति मोड चढेर चलेर स्पोन्सर हाल्नु हाम्रो चाहिँ चिज पिज्जा आयो यता कुल्ला छ अब कुल्ला र पिज्जा हाल्ने अनि जाने ठाउँ कापले हाम्रो खानामा एक नम्बर चिजै चिज पुरै भयमा लाग्छ लास्टै चिजै चिज भयो कि यस्तो यो चाहिँ कोरियाको गाउँको स्कुल है गाइस पहिला यहाँ यस्तो बार सार लगाएको थियो नि हामी यहाँ फुटबलहरू खेल्थ्यौँ टक्क यहाँ उयोहरू छ फुटबल खेल्न मजा आउँथ्यो यहाँ अनि आजकल चाहिँ यो बार लगाएर यहाँ भित्र पस्न दिन्न त्यही भएर हामी चाहिँ आज यहाँ नखेलेर टाढै गएर खेल्छौँ तर जाडोमा चाहिँ खेल्न सकिन्न आउटडोर खेल्न सकिन्न जाडोमा चाहिँ इन्डोर चाहिँ पैसा धेरै तिर्नुपर्छ पैसाले गर्दा हामीले खेल्दिनँ केराहरू फेरि त्यहाँ पिज्जा खाँदाखेरि कोका कोला र लिएर हिँड्छन् गाइस अहिले चाहिँ हामी फर्केर हाम्रो एरियामा आइसक्यो अनि अब चाहिँ हप्ताभरिलाई खाने सामानहरू लानुपर्छ यहाँ ओल्ड मार्ट छ ओल्ड मार्टमा चाहिँ सबै कुराहरू हाम्रो दिदीजीहरूले युज गर्ने सब सामानहरू त्यहाँ पाइन्छ अनि त्यहाँ गएर सामानहरू लिन्छौँ हिँड नजिक हो केराहरूको यहाँ छन् पिज्जा खाँदाखेरि त्यो कोल्ला बाँकी रह्यो अनि लिएर आइसक्यौँ भन्नुहोस् काम के छ अरू ठिकै छ सामान लानु छ कि छैन त्यो लाइक सबले सब्सक्राइब हालिदिनु पऱ्यो हामी चाहिँ ओल्ड मार्ट यही हो ओल्ड मार्टमा छिर्न लागिसक्यौँ केटाहरूले फेरि बाहिर के गर्नुलाई यहाँ यो सामान लिने अनि जाने के भन्छ आएन नि त आफूले ल यहाँ चाहिँ हाम्रो नेपाली खुकुरी रम पनि पाइन्छ है कहाँ छ है खुकुरी रम रहन्छ सकिन्छ यहाँ रेड लेभलहरू छ ब्ल्याक लेभल छ खुकुरी रम नि थियो खुकुरी रम थियो यहाँ चाहिँ सकिन्छ है खुकुरी रम पाइन्छ यहाँ तर लास्ट महँगो पर्छ 5,000 50,000 पर्छ यहाँको यहाँको 50,000 भनेको नेपाली 5,000 हो फेरि जेडी ब्ल्याक लेभल डबल ब्ल्याक रेड लेभल सबै छ तर खुकुरी रम नै थियो अहिले चाहिँ खै सकिएको हो कि सकिएको रहेछ रहेन चाहिँ यहाँ चाहिँ चिकन एउटा चिकन लैन्छ हामीले फेरि
कति मानुन भयो मानने पुरा ल हामी सुरुमा आउँदा 5000 थियो एउटा कुखुराको मासु अहिले चाहिँ 10000 भयो ल 3-4-5 वर्षमा आलु नि हाल्नु पर्छ आलु हाल्दैन पनि अगाडि ए हो आलु अरू किने होइन प्याज लसुन यो हालौँ लसुन यो नि हालौँ त्यो नि हालौँ अनि उयो अर्को तात्नु हुन्छ त्यसको पेस्ट बनाउनुलाई त्यसको पेस्ट बनाउने यो निचारेर कहिले काहीँ दाल बनाउनु हुन्छ अनि यता यहाँ प्रकारको पुरानो मासुहरू छ यता खासै मिठो हुन्न यता माछा मासु सबै यता छ अदुवा अदुवा कति छ हुन्छ यति भाइ पुग्छ होला पनि छ 4000 अदुवालाई फलफुलहरू लास्ट टाइम मा आँप चाहिँ लास्ट टाइम महँगो भयो दाइ दाइ कि दाइस दाइ भनेको थिएँ म 10,136 रुपियाँ छ है त्यहाँ हेर्नुहोस् 10,000 भनेको कति हो भने नेपाली 1,000 है दुइटा आँपलाई 1,000 पर्छ केही छैन तर हेल्थको लागि राम्रो खानुपर्छ फलफुल अरू के तर यो लैजाउँ एउटा यो चाहिँ त्यहाँ दुध दहीहरू दुध लानुपर्छ दही चाहिँ सकिएको रहेछ दुध लानुपर्छ दुध लगेर जौँसँग पकाएर खाने पनि डाइट हो त्यो दुध र जौँ पकाएर खाने बडी बन्छ तर मैले खाइरहेको छु तर मेरो बडी बनेकै छैन दुइटा हाल दुध जुसहरू लाने र जुसहरू यो खासै ओरिजिनल जुस होइन फलफुल खानुपर्छ कि यो यहाँको जुस भन्दा फलफुल खानुपर्छ अनि यहाँ दालहरू मसलाहरू सब पाइन्छ यो विदेशीहरूले नै युज गर्ने ओलमा त यो विदेशीहरूको सब सामानहरू पाइन्छ दाल पनि हाल्नुपर्छ होला दाल हाल्नुपर्छ हाम्रो चाहिँ हिसाब किताब हुँदैछ ओमानिक छन् 5,600 56,470 आइन्छ तर त्यो भनेको नेपाली चाहिँ 56,000 भनेको चाहिँ नेपाली कति हुन्छ भने त्यही 5,600 जति हुन्छ अब केटा छुट्ने त होला नि होइन सोगाई जाँदा यसो घुम्यो रमाइलो भयो हल्का रमाइलो भयो अनि सामान सामान सबै लिइसक्यो यो आजको ब्लग यहीँ हान्दिने केटा सो आजको ब्लग त यहीँ हान्दिन्छु ब्लगिङ गाई कि सपोर्टिङ बाई सी ब्लग